नमस्कार सबै साथीहरूलाई। आज हामी प्रोफेसर डाक्टर उमेश कुमार मण्डल सरसँग कुराकानी गर्नेछौँ। उहाँ त्रिभुवन युनिभर्सिटीको सेन्टर फर रिसर्चका एक्जिक्युटिभ डाइरेक्टर तथा टियु जर्नलका एक्जिक्युटिभ एडिटर हुनुहुन्छ। उहाँलाई आजको यो छोटो कुराकानीमा स्वागत गर्न चाहन्छु। यो भिडियो नेपालमा अनुसन्धान र लेखनको हालको परिस्थितिमा केन्द्रित रहनेछ। हाम्रो प्राज्ञिक क्षेत्रमा अनुसन्धान र लेखन क्षेत्रमा भएका चुनौतीहरूका बारेमा र त्यसका समाधानका उपायहरूको सेरोफेरोमा रहेर हामीले सरलाई जिज्ञासा राख्नेछौँ। सर, खास गरी यो उदयमान अनुसन्धानकर्ताहरूलाई अनुसन्धान र लेखन गर्ने क्रममा आउन सक्ने चुनौतीहरू के हुन् र यस्ता चुनौतीहरूको सामना र समाधान गर्न के गर्नुपर्छ होला, छोटकरीमा बताइदिनु होला सर। अहिले अब खास गरेर हाम्रो नेपालको सन्दर्भमा, त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा, अनुसन्धानको सन्दर्भमा तपाईले चुनौतीको कुराहरू सोद्धाखेरि तीन प्रकारको चुनौती हामी अनुसन्धानकर्ताहरूलाई देख्छौँ। पहिलो चुनौती के हो भने अनुसन्धान हाम्रो प्राथमिकतामा रहेको छैन, देशकै प्राथमिकतामा छैनन्, युनिभर्सिटीकै प्राथमिकतामा छैनन् र विभागहरूमा कार्यरत हाम्रा शिक्षक, अध्ययन गर्ने विद्यार्थीहरूको लागि प्राथमिकतामा छैन। त्यसैले सबभन्दा पहिला अनुसन्धानलाई प्राथमिकता दिएर पठन पाठन सँगसँगै 50% पठन पाठन र 50% अनुसन्धानको कामलाई प्राथमिकता दिनुपर्छ। त्यो प्राथमिकता राज्य स्तरदेखि नै हाम्रो क्याम्पस इकाइसम्म त्यति मैले देखिएको पाइएको छैन। यो एउटा हाम्रो चुनौतीको विषय हो। र दोस्रो कुरा के हो भने हाम्रा जति पनि अनुसन्धानकर्ताहरू छन्, शिक्षक कर्मचारीहरू छन्, त्यसमा अनुसन्धान प्रतिको रुचि पनि अलिक कमै देख्छु म। खास गरेर अनुसन्धान पठन पाठनको लागि या तपाईले नयाँ ज्ञान सिर्जनाको लागि एउटा आधारभूत स्तम्भ हो, तर त्यताप्रति अनुसन्धानकर्ता पनि, शिक्षकहरू पनि, प्रोफेसरहरू पनि र विद्यार्थीहरू पनि अभिरुचि अलिक कम देखिएको पाइन्छ। त्यसैले अनुसन्धानलाई अलिकति अभिरुचिको साथ हेर्नुपर्ने स्थिति हुन्छ। दोस्रो चुनौती। तेस्रो चुनौती के हो भने हाम्रो अनुसन्धान गर्दा तपाईको बजेटको आवश्यकता हुन्छ, फिनान्सको आवश्यकता हुन्छ, पैसा रुपैयाँको आवश्यकता हुन्छ। तर हाम्रा अनुसन्धानकर्ताहरू जो इच्छुक छन्, जो उदयमान छन्, जो अनुसन्धान गर्न अग्रसर छन्, होइन, त्यस्तालाई पनि तपाईको कहीँबाट फन्डिङ पाउँदैन। त्यसैले आर्थिक अभाव पनि एउटा के हो भने समस्या हो। त्यसैले मैले अहिलेसम्म अनुभव गर्दा यो तीन प्रकारको चुनौती हामी देख्छौँ र त्यसलाई कसरी निराकरण भन्ने सम्बन्धमा पनि तपाईको प्रश्न रहेको हुँदा अनुसन्धानलाई प्राथमिकतामा राख्नुपर्छ। राज्यको पनि जति पनि हाम्रो मन्त्रालयहरू छन्, विभागहरू छन्, त्यसमा अनुसन्धान नगरिकन नयाँ कुराहरू सिर्जना हुँदैनन्। त्यसैले राज्यले पनि र हाम्रो त्यसपछि आयो युनिभर्सिटीले पनि, लगभग जति पनि युनिभर्सिटीहरू 11वटा छन्, सबै युनिभर्सिटीहरूमा अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ, दिन कार्यालयमा प्राथमिकता दिनुपर्छ र प्राथमिकता एउटा सबल विषय हो। र अहिले हाम्रो भिसी सर, नयाँ भिसी सर आउनु भएको छ र उहाँले अनुसन्धानलाई धेरै प्राथमिकता दिएर अगाडि बढाउनु भएको छ र लगभग गभर्मेन्टतिरको धेरै जसो फन्डिङहरू अनुसन्धानको लागि युनिभर्सिटीमा आओस् र युनिभर्सिटीका विद्यार्थी शिक्षकहरू मिलेर अनुसन्धान गर्ने प्रयास चाहिँ भइरहेको हामी देख्छौँ। त्यो एउटा समाधानको उपाय त्यो हो। अभिरुचिमा पनि पहिलाको भन्दा अलिकति अब अग्रसर भएको छ, बढ्दै गएको छ। त्यसैले मैले के एउटा उदीयमान अनुसन्धानकर्ताहरूलाई के भन्छु भने तपाईँ अनुसन्धानलाई प्रेम गर्नुहोस्, अनुसन्धानलाई माया गर्नुहोस् र अनुसन्धानलाई अगाडि बढाउनुहोस्। त्यसैले जबसम्म अनुसन्धानलाई तपाईले माया, ममता, प्रेम गरिदैन, त्यसमा लागिदैन,
त्यसपछि नयाँ कुराहरूको सृजना हुँदैन, ज्ञान हुँदैन, त्यही भएर अभिरुचि पनि बढाउनु पर्छ भन्ने कुरा आयो। र प्राथमिकतामा परिसकेपछि अबको सबै जसोले लगभग बजेट निकासी गर्छ र आफ्नो टोटल बजेटको लगभग 50%, लगभग 25% बजेटहरू अनुसन्धानको लागि पनि छुट्याउँछ भन्ने कुराहरू मैले अब विभिन्न डीन कार्यालयहरूबाट पनि आएको छ, सुन्नमा आएको छ कि उनीहरूले पनि अनुसन्धानको लागि बजेटहरू छुट्याएर जाने प्रपाटी सुरु भएको छ। धन्यवाद। हस्, यो जानकारीको लागि धन्यवाद छ सर। र हामीलाई जुन उदयमान अनुसन्धानकर्ताहरूलाई हजुरले दिनुभएको सुझाव छ अनुसन्धानलाई प्रेम गर्नुपर्छ भन्ने, उहाँहरूले पक्कै पनि यसमा विचार पुर्याउनुहुन्छ होला। अब म दोस्रो प्रश्न सरलाई राख्न चाहन्छु। हाल त्रिवीले अनुसन्धानको गुणस्तर र इमान्दारितासँग सम्बन्धित चुनौतीलाई चाहिँ कसरी सम्बोधन गरिरहेको छ? यो राम्रो प्रश्न हो। र पहिला हाम्रो अनुसन्धानको क्रममा तपाईको एउटा हाम्रो युनिभर्सिटीमा अनुसन्धान सम्बन्धी एपेक्स बडी थियो र त्यो बडी हो रिसर्च कोअर्डिनेसन एन्ड डेभलपमेन्ट काउन्सिल। यो युनिभर्सिटीको रातो किताबमा थियो तर प्र्याक्टिसमा थिएन, व्यवहारमा थिएन। अहिले हाम्रो नयाँ सेन्ट्रल अथोरिटीहरू भिसी रेक्टर रजिस्ट्रार सर आउनुभयो र रातो किताबमा भएको जुन रिसर्च कोअर्डिनेसन एन्ड डेभलपमेन्ट काउन्सिल थियो त्यसलाई क्रियाशील गर्नुभयो र यसमा लगभग 27 सदस्यीय बडी हो। यो युनिभर्सिटीको टियुको एपेक्स बडी हो र यसले सारा युनिभर्सिटीको अनुसन्धान सम्बन्धी कामलाई हेर्ने गर्छ र यो एउटा एपेक्स बडी भएको हुनाले त्यसको क्रियाशील भएको छ, त्यसको मिटिङ भएको छ 27 सदस्यीय। त्यसमा सम्पूर्ण 9वटा डिनहरू हुनुहुन्छ र त्यसपछि रिसर्च सेन्टरका डाइरेक्टरहरू हुनुहुन्छ, क्याम्पस चिफ ज्यू मध्येबाट हुनुहुन्छ, विभागीय प्रमुखहरूबाट हुनुहुन्छ र विद्वान रिटायर प्रोफेसर, इमिनेन्ट प्रोफेसरहरूबाट पनि हुनुहुन्छ। त्यसैले यो सबै विज्ञहरू सम्मिलित एउटा रिसर्च कोअर्डिनेसन एन्ड डेभलपमेन्ट काउन्सिलको क्रियाशीलता भयो र त्यसमा मिटिङ पनि भयो र त्यसले 2वटा समिति बनाएको छ। एउटा त्यो समिति भनेको टियु रिसर्च पोलिसी कमिटी, एउटा जसले टियुलाई रिसर्चको क्रममा मार्गदर्शन गर्ने कार्यविधि र योजना के हुन्छ भन्ने एउटा कमिटी, 5 सदस्यीय कमिटी हो त्यो। त्यसमा लिडिङ गर्ने हाम्रो इमिनेन्ट प्रोफेसर प्राडा रामप्रसाद चौधरीजी हुनुहुन्छ र उहाँको संयोजकत्वमा अहिले युनिभर्सिटीले अङ्गीकार गर्ने अनुसन्धान नीति के हुने हुन्छ, सर्ट टर्मको के हुन्छ, मिडियम टर्मको के हुन्छ र लङ टर्मको अनुसन्धान नीतिहरू के हुन्छ भन्ने क्रममा काम भइरहेको छ र त्यो गुणस्तरको पनि एउटा राम्रो कुरा हो। एउटा त्यो कमिटी हो। अर्को कमिटी भनेको इन्स्टिट्युसनल रिभ्यू बोर्ड, जसले तपाईले इमानदारिताका साथ जुन एउटा अनुसन्धान भन्नुभयो त्यसको लागि के हो भने इथिकल एस्पेक्ट पनि रिसर्चमा जोडिएको हुन्छ र हाम्रो 9वटा संकाय र संस्थानहरू मध्ये तपाईको मेडिसिनमा छ इन्स्टिट्युसनल रिभ्यू बोर्ड, त्यसपछि साइन्समा छ र बाँकी हाम्रो 7वटा डिन कार्यालयहरूमा अनुसन्धान सम्बन्धी इन्स्टिट्युसनल रिभ्यू बोर्ड सम्बन्धी कार्यक्रम के भन्छ कार्यपद या कार्यविधि नभएको हुनाले अहिले हाम्रो शिक्षा शास्त्रको डिन ज्यू हुनुहुन्छ हाम्रो उहाँ चित्रबहादुर बुढाथोकी, उहाँको संयोजकत्वमा यो एउटा इथिकल रिभ्यू बोर्ड बनेको छ र त्यसले हामीलाई सिफारिस गर्छन् कि हाम्रा रिसर्चका इथिकल कुराहरू, इमानदारिताका कुराहरू के हुन्छ। त्यसैले अहिले हामी यो 2टा कुराहरूलाई यो 2टा समिति बाट जुन हाम्रो मार्गदर्शन हुन्छ, जुन कार्यविधि आउँछ, जुन तपाईको मापदण्डहरू आउँछ, त्यसलाई आधार मानेर युनिभर्सिटीमा अनुसन्धानहरू जाने क्रम चाहिँ अगाडि बढ्छन् जस्तो मलाई लाग्छ। धन्यवाद।
हजुर धन्यवाद सर। अब सरलाई अर्को प्रश्न राख्न चाहन्छु। विभिन्न विषय र विधामा अनुसन्धान र प्रकाशनमा भएका केही प्रोत्साहनजनक विकास प्रगतिहरू केही छन् भने हामीलाई बताइदिनुहोस् न सर। धन्यवाद। अब यसमा तपाईँले हाम्रो त्रिभुवन विश्वविद्यालय भित्र अब 63वटा आङ्गिक क्याम्पसहरू छन् र त्यस्तै 9वटा तपाईँको संकाय र तपाईँको संस्थान दिन कार्यालयहरू छन्। विभाग भन्नुभयो भने लगभग केन्द्रीय विभागहरू हामीलाई मोर देन 30वटा 40-50वटा विभागहरू पनि छन्। यो सम्पूर्ण इकाइहरूमा जर्नल प्रकाशन हुन्छ। तपाईँको क्याम्पसमा जर्नल प्रकाशन हुन्छ, केन्द्रीय विभागहरूमा जर्नल प्रकाशन हुन्छ, दिन कार्यालयबाट जर्नल प्रकाशन हुन्छ र हाम्रो अनुसन्धानको जुन केन्द्र छ त्यसबाट के भन्छ जर्नल प्रकाशन हुन्छ है। त्यसपछि हाम्रो रिसर्च सेन्टरहरूबाट पनि अनुसन्धानको जर्नल प्रकाशन हुन्छ। त्यसैले जर्नल प्रत्येक क्याम्पस, विभाग, संकाय, संस्थान र अनुसन्धान केन्द्रहरूमा भएको हुनाले प्रत्येक वर्ष एउटा न एउटा पब्लिकेसन भइरहेको हुनाले हामीले यो एउटा सबल पक्ष र राम्रो पक्ष मान्नुपर्छ, जसमा हाम्रो युनिभर्सिटीबाट पनि जर्नल प्रकाशनको लागि केही हदसम्म आर्थिक अभाव नहोस् भनेर बजेट पनि छुट्याएको छ। त्यसैले त्यो कुराहरू भइराखेको छ र त्यो बाहेक युनिभर्सिटीमा डिपार्टमेन्टहरू, केन्द्रीय विभागहरू, क्याम्पसहरूमा हाम्रो अन्तर्राष्ट्रिय अनुसन्धानहरू पनि चलिरहेछन् र त्यसै राष्ट्रिय स्तरको अनुसन्धानहरू पनि चलिरहेछन्। जस्तै अस्ति मैले गभर्मेन्टको एउटा PRI पोलिसी रिसर्च इन्स्टिच्युट जुन गभर्मेन्टको अनुसन्धानको थिङ्क ट्याङ्क हो, त्यसले पनि तपाईँको युनिभर्सिटीसँग एकाडेमियासँग अनुसन्धान गर्ने कुराहरू अगाडि बढाएको छ, जसमा तपाईँको कोभिड-19 को इम्प्याक्टहरू के छन् भनेर अगाडि बढाएको छ अनुसन्धान। त्यस्तै तपाईँको हाम्रो यो प्रशासन, जिल्ला प्रशासन कार्यालयले सर्भिस डेलिभरी दिने क्रममा कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ, कुन एस्पेक्टलाई प्राथमिकता दिनुपर्छ भन्ने सवालमा कानुन संकायसँग मिलेर अनुसन्धान भइरहेछन्। त्यसैले यी अनुसन्धानहरू राम्रै हुन्, प्रोत्साहजनक कार्यक्रमहरू हुन् जस्तो मलाई लाग्छन् र यी कामहरू अगाडि बढिरहेछन्। धन्यवाद। धन्यवाद सर यो जानकारीको लागि। अब म सरसँग अर्को प्रश्न राख्न चाहन्छु। हाम्रा नयाँ अनुसन्धानकर्ता र लेखकहरूले कस्ता कस्ता कुरा अथवा विषयहरूमा ध्यान दिनुपर्छ र उहाँहरूले त्रिवी सेन्टर अफ रिसर्चबाट कस्तो खालको सहयोगको अपेक्षा राख्न सक्नुहुन्छ, यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस्। अब हाम्रो नयाँ अनुसन्धानकर्ता र लेखहरूको लागि के हो भने हाम्रा त अनुसन्धानका चुनौतीहरू छन्, जुन मैले पहिलो प्रश्न प्रष्ट पारे। जे जस्ता चुनौतीहरू भए पनि अनुसन्धानलाई एउटा हाम्रो मुख्य एजेन्डा होइन, उहाँहरूले यसलाई राम्रो प्राथमिकताको रूपमा राखेर अध्ययन गर्नुपर्छ र सबभन्दा पहिला अनुसन्धानमा क्वालिटी रिसर्च गर्नुपर्छ है। मलाई लगभग 1.5 वर्ष जति भएको अनुसन्धान केन्द्रमा लगभग मैले 50-100वटा अनुसन्धान जति गराएँ र त्यसमा मैले धेरै कमजोरी के देखेँ भने क्वालिटीको रिसर्च पहिलो कुरा। दोस्रो न्यू जेनेरेसन के भन्छ तपाईँको नलेज जेनेरेसनको कुराहरू, नयाँ कुराहरूमा हामीले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दाखेरि पहिलाकै विषयवस्तुलाई फेरि रिपिट गर्ने भन्ने होइन, नयाँ आस्पेक्टहरू, नयाँ तपाईँको खोजहरू, शोधहरू, विषयवस्तुहरू, गहन विषयवस्तुहरू तपाईँको हाम्रो ग्रास कटमा गएर गाविस लेभलका इस्युहरू, जिल्ला लेभलका रिसर्चका इस्युहरू र यसरी ग्रास कटसँग इस्युहरूलाई हामीले ध्यान दियो भने यो एउटा प्राथमिकताको विषय हुन्छ र यसमा हामीले क्वालिटीको रिसर्च गर्नुपर्छन्, त्यसमा राम्रोसँग अध्ययन गर्नुपर्छ, लिटरेचर रिभ्यू त्यतिकै गर्नुपर्छ,
फर्म्याटहरू रेफरेन्सिङ सिस्टमहरू त्यतिकै राम्रो अपनाउनु पर्छ र प्रत्येक रिसर्च अनुसन्धानकर्ताहरूले कम्तीमा वर्षमा एउटा रिसर्च र एउटा लेख प्रकाशन गर्नुपर्छ जस्तो मलाई लाग्छन्। र यही क्रममा हाम्रो जुन त्रिवीको सेन्टर अफ रिसर्च बाट के कस्ता सहयोगहरू अपेक्षा राख्नुभयो भनेर जुन एउटा प्रश्न राख्नुभयो, तपाईँले जिज्ञासा राख्नुभयो, त्यो क्रममा के हो भने हाम्रो सेन्टर फर रिसर्च जसका म एक्जिक्युटिभ डाइरेक्टर हुँ, त्यसबाट हामीले युनिभर्सिटीका फ्याकल्टीहरू, युनिभर्सिटीमा भर्खर प्रवेश गर्ने हाम्रा कन्ट्र्याक्टका शिक्षकहरू, हाम्रा शिक्षण सहायकहरू, हाम्रा उपप्राध्यापकहरू र त्यसपछि अलि बढुवा भएर आउने सहप्राध्यापकहरूको लागि हामीले प्रत्येक वर्ष लघु अनुसन्धान कार्यक्रम अगाडि बढाउँछौँ र त्यो लघु अनुसन्धान कार्यक्रम तपाईँको शिक्षकहरूको एउटा वृत्तिक विकास होस्, उनीहरू बाहिर अनुसन्धान को अवसर नपाएको हुनाले त्रिभुवन विश्वविद्यालयले उनीहरूलाई पठन पाठनको सँगसँगै वर्षमा अनुसन्धान पनि गरोस् हिसाबले हामीले वर्षेनी 50 वटा अनुसन्धानहरू जुन अब पूर्ण सङ्ख्यामा त होइनन् तर पनि हामीले त्यति सङ्ख्यामा अनुसन्धानकर्ताहरूलाई हामीले फिनान्सियल रूपमा थोरै भए पनि हामीले त्यो प्रोभाइड गर्छौँ। र त्यसपछि तपाईँको अर्को एउटा मिनी रिसर्चको एउटा कुरा आयो, जुनमा अहिले यो वर्ष हामीले 60 वटा प्रपोजलहरू कल गरेका छौँ र भोलिसम्म मङ्सिर 19सम्म लास्ट डेट हो, त्यसको प्रपोजलहरू आइरहेछन् है, दर्ता गराइरहेछन्। र त्यसपछि अर्को हाम्रो एउटा रिसर्च इन्डोमेन्ट फन्ड पनि हो, त्यो अलिकति 1.5 करोडको जति, 15 करोडको फिक्स डिपोजिटबाट 1.5 करोडको ब्याजबाट सञ्चालन गर्ने, त्यसको पनि हामीले अलिकति प्राविधिकहरूको अलिकति कमी भएको हुनाले, म्यान पावरको अलिकति कमी भएको हुनाले हामीले सुरुवात त गरेका छैनौँ, तर कार्यविधि बनिसकेको छ, त्यस्ता पनि हामी अनुसन्धान जारी राख्छौँ। त्यसैले मेरो के एउटा आग्रह छ भनेपछि विश्वविद्यालयभित्रका शिक्षकहरूले होइन, आफ्ना विद्यार्थीहरूसँग पनि त्यो एसोसिएट भएर, विद्यार्थीहरू पनि शिक्षकसँग एसोसिएट भएर अनुसन्धान प्रस्तावहरू राख्ने र त्यसपछि हाम्रो एउटा प्रकाशनको टियु जर्नल भन्ने वर्षेनी हामी लगभग 25-50 वटा लेखहरू प्रकाशन गर्छौँ। वर्षको दुईटा जर्नल हुन्छ, एउटा जुन सेसनको, एउटा डिसेम्बरको। त्यसमा पनि हाम्रा विद्यार्थीहरूले आफ्ना प्रोफेसरहरूसँग गरेको रिसर्चहरूलाई प्रत्येक वर्ष प्रकाशन गर्ने एउटा अवसर हो। त्यसमा पनि आर्टिकल दिएर उनीहरूले एउटा अवसर पाउनेछ र त्यसलाई हामी टियु जर्नल प्रकाशन गर्छौँ। त्यसैले हामीसँग सेन्टर फर रिसर्चले अहिले एउटा मिनी रिसर्चको रूपमा र पछि आउने रिसर्च इन्डोमेन्ट फन्डका रिसर्चहरू र टियु जर्नल पब्लिकेसन जुन हामी गरिरहेछौँ त्यसमा अवसर पाउनुहुन्छ। उहाँले रिसर्च गर्नुभयो भने, यस्ता रिसर्चहरूमा क्वालिटीको रिसर्चहरू ल्यायो भने, नयाँ प्रपोजलहरू, नयाँ आर्टिकलहरू ल्यायो भने त्यसलाई हामी प्राथमिकता दिन्छौँ र प्रकाशन गर्ने काम चाहिँ हामी गर्छौँ। धन्यवाद। हजुर, धन्यवाद सर। पक्कै पनि हाम्रा साथीहरूले सरले सुझाउनु भएका बुदाहरूमा ध्यान दिनुहुनेछ। अब म सरलाई अन्तिम प्रश्न राख्न चाहन्छु सर। हामीले समय समयमा त्रिवीका अनुसन्धानकर्ताहरूका लागि रिसर्च फन्डिङ, ग्रान्ट्स र ट्रेनिङहरूका बारेमा पनि सुन्छौँ। हजुरले भर्खर पनि भन्नुभयो टियु यो सेन्टर अफ रिसर्चबाट पनि यस्ता मिनी रिसर्चको लागि ग्रान्ट्सहरू चाहिँ हजुरहरूले दिनु भइरहेछ भनेर। यो बाहेक पनि यस्ता ग्रान्ट्स अरू कहाँबाट दिइन्छ र हामीले कुन प्रक्रियाबाट पाउन सक्छौँ, केही विवरण सहित बताइदिन अनुरोध गर्दछु। अब हाम्रो युनिभर्सिटी भित्रको ग्रान्टको कुरा गर्दाखेरि मैले अघि पनि भने कि हाम्रा प्रत्येक डिन कार्यालयहरूमा मिनी रिसर्च गर्ने ग्रान्ट छन् है, र सबै जस्तो डिन कार्यालय 9वटा डिन कार्यालयहरू छन्। कृषि भयो, वन भयो, त्यसपछि तपाईँको मेडिसिन भयो, व्यवस्थापन भयो, मानविकी तथा सामाजिक शास्त्र, एजुकेसन भयो, कानुन भयो,
यो सबैको डिन कार्यालयमा केही न केही अनुसन्धान गर्ने ग्रान्टहरू छ। त्यसैले त्यो संकायहरूमा हाम्रा अनुसन्धानकर्ताहरूले उनीहरूले प्रपोजल आह्वान गर्छ र प्रपोजल आह्वान गरेको बेला हाम्रा अनुसन्धानकर्ताहरूले त्यहाँ प्रपोजल दियो भने त्यस्ता ग्रान्टहरू पाउने सम्भावना देख्छु म। एउटा त्यो कुरा हो। र अर्को कुरा के हो भने हाम्रा युजिसीले जुन हामीलाई फन्डिङ गर्छ नेपाल सरकारबाट, हाम्रो जुन एउटा अर्थ अनुसन्धान सम्बन्धी सारा कुराहरू त्यतैबाट पाउने भएको हुनाले युजिसीले पनि लगभग केही वर्ष 5 वर्ष अघिदेखि नै एउटा रिसर्च म्यानेजमेन्ट सेल प्रत्येक क्याम्पसमा, प्रत्येक डिपार्टमेन्टमा र प्रत्येक दिन कार्यालयमा त्यहाँका संलग्न शिक्षक र कर्मचारीहरूले अनुसन्धान गरोस् भन्ने हिसाबले एउटा रिसर्च म्यानेजमेन्ट सेल स्थापना गरेको छ। र यो प्रत्येक तपाईँको डिपार्टमेन्टमा हुन्छ, प्रत्येक क्याम्पसमा हुन्छ, अनि त्यसपछि दिन कार्यालयहरूमा हुन्छ र त्यसको कामै हो रिसर्च गराउने हो। त्यसमा पनि फन्डिङहरू हुन्छ। जस्तै हाम्रा तपाईँको ताहाचल शिक्षा क्याम्पस हो होइन, तर पनि त्यहाँ के हो भने वर्षेनी 20 वटा प्रस्तावहरू, अनुसन्धानको प्रस्तावहरूको फिनान्सिङ गर्छ त्यहाँको फ्याकल्टीहरू, त्यहाँको स्टुडेन्टहरू। त्यसैले हाम्रा अनुसन्धानकर्ताहरू जुन नयाँ नवप्रवेशी छन् उहाँहरूले पनि कम्तीमा दिन कार्यालयमा गएर रिसर्चका के भइरहेछन्, के छ प्रपोजल, के छ आह्वान, कहिले हो, कुन बेला हो, हामी रिसर्च गर्न तयार छौँ, तपाईँहरूसँग बजेट छ भनेर जिज्ञासा राखिदियो भने, खोज नीति गरिदियो भने त्यो दिन कार्यालयले त्यो प्रपोजल अगाडि सार्छन् र आह्वान गर्छन्। त्यसैले टियुको सेन्टर फर रिसर्च बाहेक प्रत्येक तपाईँको क्याम्पसहरूमा, दिन कार्यालयहरूमा, विभागहरूमा अनुसन्धान सम्बन्धी केही न केही ग्रान्टहरू छुट्याएको हुनाले त्यसमा धेरै जसो होइन प्रपोजल दिने हो र त्यसपछि त्यहाँको मापदण्ड के छ, क्राइटेरिया के छ, त्यो क्राइटेरियालाई फुलफिल गरिकन आफ्ना प्रपोजलहरू राख्यो भने त्यसमा पाउन सक्छन् जस्तो मलाई लाग्छन्। र अहिले तपाईँ हेल्थ सेक्टरमा हेर्ने हो भने नेपाल हेल्थ रिसर्च काउन्सिल, त्यसमा पनि अनुसन्धान छ, धेरै प्रकारका अनुसन्धानहरू छ। मैले देखेँ 40,000 देखि 5 लाखसम्मको बजेट हुने अनुसन्धानहरू छन्। त्यसको खास गरी तपाईँको जनस्वास्थ्यसँग सम्बन्धित होइन, मान्छेको तपाईँको रोग लाग्ने, स्वास्थ्य कसरी हुने भन्ने सम्बन्धमा पनि नेपाल हेल्थ रिसर्च काउन्सिलले पनि यस्ता कार्यक्रम अनुसन्धानको गरेको हुनाले मेडिसिन सेक्टरको या हाम्रो नर्सिङ सेक्टरका भाइ बहिनीहरू या हाम्रै तपाईँको युनिभर्सिटी सेक्टरको हेल्थ रिलेटेड प्रपोजलहरू त्यहाँ दियो भने उनीहरू पनि वर्षेनी ग्रान्टहरू प्रोभाइड गर्छन् र त्यो अनुसन्धानहरू अगाडि बढ्छन्। त्यही भएर मलाई लाग्छन् हाम्रा नवप्रवेशी नयाँ उदयमान अनुसन्धानकर्ताहरूले त्यतातिर पनि जिज्ञासा र इच्छा राखेर आफ्ना अनुसन्धानलाई अगाडि बढ्यो भने पक्कै उहाँहरू ग्रान्ट पाउनुहुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। धन्यवाद सर। पक्कै पनि उमेश सरबाट हामीले आज धेरै कुराको जानकारी पाएका छौँ र यो हाम्रो लागि धेरै उपयोगी पनि हुनेछ। यी इन्फर्मेसन हजुर अनुसन्धान र लेखनकर्ताहरूको लागि औधी फलदायी साबित हुनेछ भन्ने विश्वास गर्छु सर। धन्यवाद। सरको अमूल्य समय र उपयोगी सुझावका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। ल, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद ललिताजी, किनभने कम्तीमा युनिभर्सिटीमा रिसर्च सम्बन्धी कुराहरू के भइरहेछ, कसरी एक्सेस पाउने सम्बन्धमा जुन एउटा भिडियो तयार गर्नुभयो र सबैको लागि उपयोगी हुन्छ, त्यसको लागि पनि तपाईँले धेरै मेहनत साथ यो काममा सहयोग गर्नुभएको हुनाले तपाईँलाई पनि धेरै धेरै धन्यवाद।